नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 लागि बजेट नीति तथा कार्यक्रम तयार गर्दैछ। त्यसका लागि सरोकारवाला निकाय र प्रतिनिधिहरूसँग छलफल गरेको छ काठमाडौँ महानगरपालिकाले। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाका 32वटै वडाका तल्लो तहबाट आम नागरिकहरूको आवश्यकता अनुसारको योजना पर्नुपर्छ भन्ने हिसाबले वडा स्तरमै सुझाव सङ्कलन पनि गरिएको छ भने केन्द्रीय स्तरमा अहिले सरोकारवालाहरूसँग छलफल गरेको यो प्रसङ्ग कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि तयार गर्न लागेको बजेट नीति तथा कार्यक्रम सम्बन्धमा सरोकारवाला प्रतिनिधिहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महानगरका विभागीय प्रमुख, वडाका प्रतिनिधिहरू, कार्यपालिका सदस्य, उद्यमी व्यवसायीहरू तथा महानगरपालिकासँग प्रत्यक्ष सरोकार राख्ने सङ्घ संस्था लक्षित गरी काठमाडौँ महानगरपालिकाको स्थानीय राजस्व परामर्श समितिले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नागरिकहरूबाट आएका सुझावलाई समेटेर आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम ल्याउन लागिएको बताउनुभयो। मोर देन 90% चाहिँ हामीले पहिले 5 वर्षदेखि अध्ययन गरिरहेको हाम्रो भिजनमा भएको। निर्वाचित हुने बित्तिकै बजेट नीति तथा कार्यक्रम तयार गर्नुपर्ने समय आएकोले छलफल र अन्तर्क्रियालाई व्यापक बनाउन नसके पनि अहिले जति छलफल भयो त्यसलाई समावेश गर्ने प्रयास गर्न लागि शाहको धारणा थियो। नीति नियम र बजेट बनाउनु भन्दा अलिक अगाडि नै चाहिँ यो चिज धेरै अलिक अगाडि गर्न पाएको भए चाहिँ अझै सजिलो सहज हुन्थ्यो होला, अझै धेरै अन्तर्क्रिया सल्लाह सुझाव लिन सकिन्थ्यो होला हैन। तर ठिक छ, अब यसपालि हामीले जति गर्न सक्छौँ त्यति गर्छौँ। 5 वर्ष छ, अर्को वर्षको लागि पनि अथवा पुसको लागि पनि धेरै कुराहरू गर्न सकिन्छ। व्यवसायीहरूले आफ्नो व्यवसाय नाफामा लैजान सके मात्रै सरकारलाई कर तिर्न सहज हुने भएकाले व्यवसायको प्रवर्धन गर्दै फाइदा हुने वातावरण बनाउनका लागि आफूहरू सक्रिय रहने महानगर प्रमुख शाहको भनाइ थियो। कर मान्छेले कमाएपछि तिर्ने हो नि त। पैसा कमाएपछि पो कर तिरिन्छ नि त। पैसै कमाउन सक्दैन भने कहाँबाट कर तिर्छ त? भनेपछि व्यवसायीहरूलाई पैसा कमाउने बाटोतिर चाहिँ हामीले लानुपर्छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमहरू कानुन सम्मत हुने गरी तर्जुमा गरिने जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले स्थानीयवासीहरूका सानातिना समस्या पनि सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब आउने नीति, कार्यक्रम र बजेटले यहाँ सबैजनालाई केही हदसम्म खुसी र सहुलियत दिनेछ भन्ने पनि हामीले यो आशा विश्वासको साथमा काम गरिरहेका छौँ। अन्तर्क्रिया कार्यक्रममा नेपाल ल क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर डिएन पराजुलीले आगामी नीतिमा महानगरले काठमाडौँका भित्री सहरमा दिउँसोको समय सवारी साधन प्रवेशमा रोक लगाउने सुझाव दिनुभयो। उहाँले भित्री सहरलाई सम्पदा सहरका रूपमा विकसित गर्न पैदल यात्राको व्यवस्था गर्नुपर्नेमा जोड दिनुहुँदै त्यसका लागि निशुल्क कानुनी परामर्श दिन आफूहरू तयार रहेको बताउनुभयो। कोर सिटी एरियामा यो सवारी साधनको प्रवेश निषेध गरिदिनुहोस्, यो मेरो चाहिँ विनम्र आग्रह छ। जस्तो न्यु रोड गेटबाट गाडी भित्र छिर्नु किन पर्यो दिउँसोको समयमा? हामी त्यहाँ हिँड्दै इन्जोय लिन सक्छौँ। त्यस्तै गरेर चाहिँ यो तपाईँको रत्नपार्कबाट भित्र जुन कोर सिटी छ, यो सबै हामी चाहिँ पैदल यात्रा गर्ने सिटी बनाऊ। त्यसले हामीलाई छुट्टै आनन्द आउँछ, हाम्रो बच्चाहरूलाई त्यहाँ छुट्टै आनन्द आउँछ, विदेशीहरूलाई छुट्टै आनन्द आउँछ। त्यो हिँड्दाको आनन्द तपाईँले गाडीमा हिँड्दा चाहिँ प्राप्त गर्न सक्नुहुन्न। निश्चित समयमा बिहान बेलुका राति तपाईँ छोडिदिनुहोस्, तर डे टाइममा कोर सिटीमा चाहिँ पैदल यात्राको व्यवस्था गरिदिनुहोस्। कार्यक्रममा काठमाडौँ विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख डाक्टर पवन झाले व्यवस्थापनमा समस्या देखिएको बताउँदै सबैजना मिलेर सहकार्य गर्न आवश्यक रहेको बताउनुभयो। पार्किङ म्यानेजमेन्ट, एभ्रिवेयर देयर इज अ प्रब्लम अफ म्यानेजमेन्ट नै हो हाम्रो। जस्तो हामी ट्रान्सपोर्टेसन म्यानेजमेन्ट भन्छौँ होइन, यातायात मन्त्रालय एन्ड व्यवस्थापन विभाग, तर वी हेभ अ ल्याकिङ अफ म्यानेजमेन्ट।
अहिले जे जति आइरहेको छ सबै म्यानेजमेन्टकै इस्युज हो। के गर्नुपर्छ भने वी हेभ टु वर्क टुगेदर। करको दर कम गर्नुपर्ने तर करमा छुट दिन नहुने सुझाव दिनुहुँदै त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारीले करको दर धेरै बनाउँदा स्रोत नबन्ने भएकाले दर कम गरी दायरा बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। करसित मात्रै रिसोर्स चाहिएको हामीलाई, महानगरपालिकालाई रिसोर्स चाहिएको। रिसोर्सको कुराले कर मात्रै कहाँ कहाँ कर छ भनेर खोज्दै होइन, हामीले कहाँ कहाँ रिसोर्स चाहिँ कसरी मोबिलाइज गर्न सक्छौँ भनेर सोध्नुपर्छ। पहिला रिसोर्स चाहिँ के हो भन्दाखेरिमा हामीले सोध्ने भनेको फिजिकल स्पेसको तरिकाले सोध्नुपर्छ कि रिसोर्स कलेक्सनको तरिकाले। हामीले फिजिकल स्पेसको तरिकाले सोध्नुपर्छ फर्स्ट। त्यसपछि चाहिँ हामीले त्यसलाई मोबिलाइजेसनको प्रायोरिटी सेटिङ गर्ने, मोबिलाइजेसन गर्ने, त्यसपछि कहाँ कहाँ रिसोर्स कसरी कसरी प्रयोग भएको छन् त्यहाँ फ्याक्टरहरूले चाहिँ के गर्छन् भन्दा धेरै फ्याक्टर त्यसको एनालाइसिस म गर्छु र गरिरहेको छु पनि, नेसनल सरकारलाई पनि गरिरहेको छु, अरू लोकलहरूलाई पनि गरेको हुनाले यसमा म सपोर्ट गर्न तयार छु। होटेल एसोसिएसन नेपाल हानका सहसचिव सज्जन साक्यले 2074 सालदेखि लागू भएको सम्पत्ति करका कारण होटेल व्यवसायीले बढी कर तिर्नु परेको गुनासो गर्नुहुँदै कोभिडबाट थला परेको पर्यटन व्यवसायलाई पुरानै लयमा फर्किन अझै समय लाग्ने भएकाले करमा छुट दिन आग्रह गर्नुभएको थियो। यो हाम्रो सम्पत्ति कर लागू 2074 सालमा भएको थियो। त्योभन्दा पहिले हाम्रो यो नेपालको ऐनमा चाहिँ घर जग्गा ऐनमा गरी त्यो कर निर्धारण हुन्थ्यो। जब यो सम्पत्ति कर लागू भयो तब यो घर जग्गा करमा जुन हामीले ट्याक्स तिरिरहेको छौँ त्यसको चाहिँ करिब 1500% वृद्धि भयो। भन्नुको मतलब के थियो भने 6 लाख तिरिरहेको जुन होटेलले अब त्यसको क्यालकुलेसन कर निकाल्दाखेरि तपाईँको 90 लाख हुन आयो भन्दाखेरि त 1500% तिर्ने औचित्य नै देखिँदैन। कसरी तिर्ने व्यवसायले 100% बढाए पनि त ल 6 लाखको 12 लाख तिर्नु सकिन्छ। अहिले कोभिड कम भए तापनि टुरिस्टहरू आइरहेको अवस्था चाहिँ एकदमै शून्य छ होइन, किनभने युरोपमा अहिले पनि कोभिडको बढिरहेको अवस्था छ। अब त्यस भएकोले यो अझै यो पहिलेकै लयमा फर्किनलाई कम्तीमा पनि यो 4-5 वर्ष लाग्ने भएकोले म यहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु कि जुन हामीलाई गएको वर्ष 90% छुट दिएको थियो यति नै कायम गरिदिनु होला, यो वर्ष हार्दिक अनुरोध गर्न चाहन्छु। विज्ञापन एजेन्सी सङ्घका अध्यक्ष सोम धितालले महानगरले विज्ञापन बोर्डका लागि ठोस नीति बनाउनु पर्ने सुझाव दिँदै विज्ञापन तथा होर्डिङ बोर्डको सुरक्षाका लागि ध्यानाकर्षण गराउनु भएको थियो। विज्ञापन बोर्डसँग सम्बन्धित नीति महानगरपालिकाको ठिक छैन। आगामी वर्ष र त्यसपछिका वर्षहरू तपाईँको कार्यकालको 5 वर्षसम्म विज्ञापन नीति यो हुने, विज्ञापन बोर्ड सम्बन्धी नीति यो हुने भनेर ठोस नीति बनाउनलाई म अनुरोध गर्छु। बोर्ड हामीले कर तिरेर सिस्टममा तपाईँहरूले दिएको स्वीकृति अनुमति अनुसार राख्दाखेरि त्यसको सुरक्षामा महानगरपालिकाको नि कहीँ न कहीँ चासो हुनुपर्छ। नेपाल ल्यान्ड एन्ड हाउजिङ डेभलपर एसोसिएसनका अध्यक्ष इच्छाबहादुर वाग्लेले परियोजना सम्पन्न नहुँदै महानगरले कर लिँदा व्यवसायलाई बोझ भएकाले परियोजना सम्पन्न भई बिक्री भएपछि मात्र कर लगाउन अनुरोध गर्नुभयो। योजना त्यो परियोजना सम्पन्न भएपछि अनि कर भयो त्यतिखेर हामीले ह्यान्डओभर गरिसकेका हुन्छौँ र ती सम्बन्धित व्यक्तिहरूले अथवा बाँकी युनिटहरूको हामीले तिर्ने कुरा हुन्थ्यो। बन्दै त्यो कर हुँदाखेरि त्यो एउटा बोझ भएको छ। घरेलु तथा साना उद्योग काठमाडौँ सङ्घकी सदस्य डोल्मा शेर्पाले महिला उद्यमीलाई सहुलियत दिनुपर्ने र विशेष छुटको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले नगरपालिका र सङ्घबाट कर लिँदा व्यवसाय गर्न मुस्किल भएकाले एकद्वार प्रणाली लागू हुनुपर्ने सुझाव दिनुभयो। सानो उद्यमीहरूलाई विशेष गरेर फेरि त्यो माथि पनि महिला उद्यमीहरूलाई चाहिँ तपाईँले प्रोत्साहन स्वरूप निःशुल्क नै दर्ता गरिदिनु भएको भए राम्रो हुन्थ्यो। बजेट नीति तथा कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले विषयगत रूपमा नै सुझाव दिनुभएको थियो। पूर्ण रिसाइकल कपासमा चाहिँ हामी व्यवस्थित गरेका छौँ। त्यसमा चाहिँ अहिले हालसालै जुन स्थानीय राजपत्रबाट 78मा जुन कर लगाइएको छ हामीलाई चाहिँ अत्याधिक कर महसुस भएको छ र जुन हाम्रो उत्पादनलाई र हाम्रो व्यवसायलाई विस्थापित गर्ने नियत बस देखिएको छ। जुन हामीले चाहिँ कपडाको टुक्रा कारोबार गर्दाखेरि 4 रुपियाँदेखि लिएर 5 रुपियाँमा हामी कारोबार गर्छौँ र हामी त्यसलाई रिसाइकल गरेर 15 देखि 20 रुपियाँमा हामी मध्यम र गरिब वर्गलाई कपास भनेर हामी चाहिँ बजारमा व्यवस्थित गरेका छौँ। त्यसलाई चाहिँ हाम्रो कतरनको टुक्रा हामी 4 देखि 5 रुपियाँमा कारोबार गर्ने आउँदैलाई त्यसमा चाहिँ
महानगरले प्रति केजी 2 रुपियाँ जुन कर लागेको छ त्यो चाहिँ हामी व्यवसायीमाथि अन्याय नै भएको महसुस गरेका छौँ। यसमा चाहिँ हामीले के बुझेको छ भने हाम्रो यो जुन रिसाइकल प्रविधि छ अहिलेको चाहिँ नीति नियम हेर्दाखेरि रिसाइकल प्रविधिलाई चाहिँ पूर्णता दिने भन्दा नि हामीले चाहिँ बोझ लादेर यसलाई विस्थापित गर्ने जुन नीति देखिएको छ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु भनेर हामी अनुरोधको साथ यसलाई चाहिँ यो करलाई चाहिँ न्यूनतम सकेसम्म यो करलाई चाहिँ हटाउनै पर्ने भनी म हार्दिक अनुरोध गर्दछु। हामी मेचीदेखि महाकालीसम्म ढुवानी गरेर काठमाडौँमा सामान ल्याउँछौँ। यहाँ काठमाडौँमा हामीले कोभिडको बेलामा पनि घरबाट बाहिर निस्किँदाखेरि हाम्रो व्यवसायहरूले हाम्रो ड्राइभरहरूले चालना गर्ने घर घरमा औषधि अक्सिजन सिलिन्डर खाद्यान्न चामल निर्माण सामग्री सरकारी गैर सरकारी सब ढुवानी गरे। तर यो व्यवसायलाई अहिलेसम्म न सरकारले चिन्यो न नगरपालिकाले चिन्यो। नगरपालिकाले चिनेन भन्ने हालसालै भर्खर बुटवल महानगरपालिकाले 3PP अन्तर्गत एउटा ट्रान्सपोर्ट नगर बनाइदिएको छ। म काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित मेयरज्यूलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ यति व्यस्त सहर छ हेर्नुहोस्, रातभरि गाडी हाकेर ड्राइभर आउँछ, बाटोमा एकछिन गाडी बिसाएर माल कहाँ झर्ने साउजी भन्ने ठाउँ पनि छैन, ट्राफिक चिट काटिहाल्छ। एउटा समुचित ट्रक पार्किङको व्यवस्था र ट्रान्सपोर्ट नगरको व्यवस्थाको म आशा गर्छु। कार्यक्रम महानगरको नगर कार्यपालिका अन्तर्गत गठन भएका समितिका संयोजकहरू स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, स्थानीय राजस्व परामर्श समिति, उद्यमी, व्यवसायी, वाणिज्य क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले 32वटा वडाहरू मार्फत बजेट तथा नीति कार्यक्रमका लागि सुझाव सङ्कलन गरिएको छ वडा कार्यालय मार्फत। त्यति मात्रै होइन, केन्द्रीय कार्यालयले पनि विशेष गरी राजस्व परामर्श समितिले आगामी आर्थिक वर्षका लागि कस्ता कस्ता योजना बनाउने के आवश्यकता छ भनेर सरोकारवाला निकाय र प्रतिनिधिहरूसँग गरेको छलफलको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।